Now, friends, अब साथीहरू, if you will turn to John, the 4th chapter, तपाईहरु योहन्नाको 4औं अध्याय खोल्नुहोस्। ye worship you know not what, तिमीहरू ती कुरालाई आराधना गर्दछौ जो तिमीहरू जान्दैनौ। for we know what we worship. हामी केसको आराधना गर्दछौ त्यो हामी जान्दछौ, For salvation is of the Jews. किनभने मुक्ति चाहिँ यहुदीबाट आएको हो। Now you know God gave the 10 commandments to Moses, तपाईलाई थाहा to छ the people of Israel. तपाईलाई थाहा छ कि मोसालाई चाहिँ परमेश्वरले 10 आज्ञा दिनुभएको हो इजरायलीहरूलाई। How basic they are. त्यो कति जरुरी छ हाम्रो लागि। Thou shalt not steal, तिमीहरूले चोरी गर्ने छैनौ, thou shalt not commit adultery, तिमीहरूले व्यभिचार गर्ने छैनौ, thou shalt not covet. तिमीहरूले लोभ गर्ने छैनौ। Well, my dear friends, मित्रहरू, can you think of a system of law anywhere in the world which ignores the 10 commandments? संसारको कुन चाहिँ न्याय प्रणालीले चाहिँ यो 10 आज्ञालाई नकार्न सक्छ र? Impossible. त्यो असम्भव हो। A woman said to me in Madras, एउटा स्त्रीले मलाई भनिन् मद्रासमा, my little son asks me, where is daddy? मेरो सानो छोरोले मलाई पिता कहाँ छ भनेर सोध्छ। And people report to me अनि मानिसहरूले मलाई भन्छन् that my husband is found with another woman on the beach. मेरो पतिलाई चाहिँ अर्कै स्त्रीसँग नदीको तटमा भेटियो। And my son wonders why his daddy doesn't come home at night. अनि मेरो छोराले चाहिँ सोध्छ मेरो बाउ चाहिँ किन राति आउँदैन घरमा। Can you think of a worse cancer in the heart of a little boy? एउटा नानीको हृदयमा लाग्नु सक्ने यो भन्दा डरलाग्दो रोग के होला? And today, आज many people are losing their jobs. आफ्नो काम मानिसहरूले गुमाइरहेको Of छ। course, in India, भारतवर्षमा this wave has not yet hit India fully. अब यो काम गुमाउने कुरा भारतवर्षमा त्यति आइपुगेको छैन। In America, अमेरिकामा many people are losing their houses. धेरैले आफ्नो घरहरू गुमाइरहेका छन् And all the banks that lent money for mortgage payment, अनि जति पनि ब्याङ्कले पैसा दिएको थियो they have collapsed. त्यो सबै ब्याङ्कहरू अब बन्द भयो। And people are running away from their houses. अनि मानिसहरू आफ्नो घरदेखि भागिरहेका छन् That heavy taxes. किनभने धेरै कर लागिएको छ उनीहरूलाई। It is true that many Indians are to be found there धेरै भारतीयहरू पनि त्यहाँनिर बसोबासो गर्छन्। by hook or crook. They make some money, जसो भए पनि उनीहरू कसरी पैसा कमाउँछन्। and many of them get caught and are thrown into prison. धेरैलाई त पक्रा पनि गरिन्छ अनि जेलमा पनि हालिन्छ। But however, जेसुकै होस् there is a lot of suffering. धेरै मान्छेहरूले कष्ट भोगिरहेको छ। And because the heart of man is so unstable, किनभने मानिसको हृदय चाहिँ अस्थिर छ। one of the great tragedies that comes to these families is, यो परिवारमा आउने एउटा ठुलो दुर्घटना चाहिँ के हो? on top of the loss of their house, उनीहरूको घर जानुको माथि the women say to their husbands, स्त्रीहरूले आफ्नो लोग्नेलाई भन्दछन् you're not able to support our lifestyle now. तिमीले हाम्रो जीवन शैलीलाई समर्थन गर्न सक्ने पैसा कमाउन सक्दैनौ अब। So I am leaving you. त्यसले गर्दा म तिमीलाई छोड्दछु अब। There's another man who is calling me. अर्को मान्छेले मलाई बोलाइरहेको छ। So on top of the misery that has already hit them, अब यो दुःख जो चाहिँ उनीहरूलाई आइलागेकै छ त्यसमाथि there comes this hammer blow of an unfaithful spouse.
अब त्यसमाथि पनि अझ ठुलो दुःख आइपुग्छ एउटा अविश्वासी सङ्गिनी So, यसले गर्दा in the midst of so much prosperity in India, अब भारतवर्षमा चाहिँ यति बेसी उन्नति भइरहेको छ people do not realize that there is a lot of suffering in other parts of the world. मानिसहरूलाई थाहा छैन कि अरू देशहरूमा चाहिँ मानिसहरूले दुःख भोगिरहेको छ भनेर And religion in the midst of all this अनि यसको बिचमा धर्म चाहिँ has become a big tamash. तमासा बनिसक्यो ठुलो तमासा So there is a place of worship to which everyone has gone here. आराधना गर्ने स्थल छ जहाँनिर सबैजना जाने गर्छन् But what does Jesus say? तर प्रभु यीशुले के भन्नुहुन्छ 23rd verse, 23 पद John 4:23. यूहन्ना 4 को 23 But the hour cometh, and now is, when the true worshippers shall worship God in the Spirit and in truth. तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरूले पितालाई आत्मा र सत्यतामा पुज्ने छन् What? के हो यो All the false worshippers. सबै झुटा आराधना गर्नेहरू You know, people who say, yes, I'm worshiping God. उनीहरूले भन्छन् हो म परमेश्वरको आराधना गरिरहेको छु I have done my Surya Namaskar. मैले बिहान सूर्य नमस्कार गर्छु I have done some other worship. अनि अर्को प्रकारको आराधना पूजा पनि गर्छु God says, परमेश्वर भन्नुहुन्छ I am seeking those that worship me in spirit and in truth. म तीहरूलाई खोजिरहेको छु जसले मलाई सत्यतामा र आत्मामा आराधना गर्छन् Everybody knows. सबैले थाहा छ Oh, and the newspapers record so much gold came in the offering in this place of pilgrimage. अब अखबारहरूमा हामी देख्छौँ कि यो तीर्थ स्थलबाट यो मन्दिरहरूबाट यति बेसी सुन बरामद गरियो Some of it anonymous, of course, अब कति धन त अब कहाँबाट आयो त्यो पनि याद छैन and everybody knows अनि सबैलाई थाहा छ that much of that money has come through bribe taking. अनि त्यहाँको त्यो बेसी पैसा चाहिँ घुस तिरेकोबाट आएको हो So God is made a receiver of stolen money. अब परमेश्वरलाई चाहिँ मान्छेले घुस लिने पो बनाउँछ It is really a criminal offense. यो त एउटा ठुलो दण्ड पाउनुपर्ने कुरा हो If you receive what a thief has stolen, अब चोरले चोरेको पैसा तपाईँले थाप्नु you भयो will भने be hauled away to prison. तपाईँलाई त जेलमा पा हालिदिन्छ But तर what is given to God, जे परमेश्वरलाई दिइन्छ is it true money? के त्यो साँचो धन हो Everywhere people say, give us black money, black money. सबैले भन्छ हामीलाई काला धन देऊ हामीलाई काला धन देऊ I went to ask a Muslim owner for a piece of land. एउटा जमिनको लागि म एउटा मुसलमानकोमा गएँ I said, we need a place for worship. हामीलाई आराधना गर्न लागि एउटा स्थल चाहिएको छ He said to me, उनले भने oh, you must give me so much white and so much black. तिमीले मलाई सेतो कालो दुइटै पैसा दिनुपर्छ I said, I don't have a paisa of black money. मैले भने मेरोमा त कालो धन केही पनि छैन Then I said to him, अनि मैले भने look, हेर you want me to build a place of worship after giving you black money? के तिमीले मैले चाहिँ आराधना गर्ने स्थल चाहिँ तिमीलाई कालो धन दिएर बनाएको तिमीले चाहन्छौ He was taken aback. ऊ त अकमक्कै पर्यो So with unrighteous money, अनि त्यो अनैतिक धन I must build God's work. के म परमेश्वरको कामको निर्माण गर्न He said, okay. उसले भने ठिकै I छ had lot of trouble with income tax.
मलाई धेरै कर उठाउनेहरूसँग साह्रो पर्छ, and therefore I asked you like that. त्यसले गर्दा मैले तपाईँलाई मागेको हो। Okay, what you give I will take. तपाईँले जे दिनुहुन्छ म त्यो थाप्ने छु। Look, हेर्नुहोस्, not even the basic idea God is holy. मानिसलाई यति पनि थाहा छैन कि परमेश्वर पवित्र हुनुहुन्छ। Then what kind of God have you got? तपाईँले पूजा गर्ने परमेश्वर चाहिँ को? A thief like you? के तपाईँ जस्तै चोर हो? A bribe taker like you? के तपाईँ जस्तो घुस लिने हो? What kind of God? कस्तो खालके परमेश्वर? It is shocking. छक्कै पर्ने कुरा हो। Here Jesus said, यहाँ प्रभु येशूले भन्नु हुँदैछ, my dear woman, स्त्री, the question is not where you worship. कहाँ तिमी आराधना गर्छौ त्यो चाहिँ ठुलो कुरा होइन। In this kotai or in that mountain or in that pilgrim center. यस ठाउँमा कि त्यो पहाडमा कि कुनै तीर्थस्थलमा त्यो होइन, But तर how you worship. कसरी तिमी आराधना गर्छौ? Because किनभने God is seeking those who worship in spirit and in truth. किनभने परमेश्वरले चाहिँ जसले आत्मा र सत्यतामा आराधना गर्छन् तिनीहरूलाई खोजिरहेको छ। God is a spirit, Jesus said to him. येशूले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ। God is not a snake. परमेश्वर साँप होइन, God is not a cow. परमेश्वर गाई God होइन, is not an elephant. परमेश्वर God हात्ती is पनि not a होइन, monkey. परमेश्वर बाँदर पनि होइन, God is a spirit. परमेश्वर आत्मा हुनुहुन्छ। Those that worship him दोषले उनलाई आराधना गर्छन् worship him in spirit and in truth. उनीहरूले आत्मा र सत्यतामा उनलाई आराधना गर्न पर्छ। My dear friends, मित्रहरू, you have gone to many worships, I'm sure. धेरै आराधना गर्ने स्थलमा जानुभएको होला, But तर did you worship God with truth? के तपाईँले परमेश्वरलाई सत्यतामा आराधना गर्नुभयो? Without a lie in your life? आफ्नो जीवनको सबै झुटहरू हटाएर, Without an unrighteous paisa in your pocket? आफ्नो गोजीमा अधर्मसँग कमाएको एक कन्सिम नराखेर आराधना गर्नुभयो? Did you ever worship God after returning all the bribes which you took? के तपाईँले आफूले लिएको घुस सबै फर्काएर परमेश्वरलाई आराधना गर्नुभएको छ? I see many people, म धेरै मानिसहरू देख्छु, and some of them even returned the dowries which they took. कतिजना त दाइजो लिएको पनि फर्काइदियो अन्तमा। You know, God says, परमेश्वर भन्नुहुन्छ, you have robbed me, even this whole nation. तिमीले मलाई चोरेको छौ अनि यो सारा देशले पनि मलाई चोरेको छ। You have robbed me in your tithes and offering. तिम्रो दशवांशमा भेटीमा मलाई तिमीहरूले चोरेको छौ। Well, I feel ashamed when people say, मलाई लाज लाग्छ जब मानिसहरूले भन्छन्, oh, we must get dollars from somewhere to do God's work in India. हामीलाई विदेशी मुद्रा चाहिन्छ भारतवर्षमा परमेश्वरको काम गर्न लागि कहीँबाट भए Shall I पनि। tell you what I have done for many years? मैले के गरेको छु धेरै वर्षको लागि म भनौँ? As I preach in several countries, म धेरै देशहरूमा प्रचार गर्छु to support our broadcast, because I never ask people for money. हाम्रो यो टिभी कार्यक्रमलाई समर्थन गर्न म के गर्छु किनभने म त कसैलाई पैसा माग्दिनँ। Every month हरेक महिना for several years, कति वर्ष भइसक्यो we have sent money to America. हामीले पैसा पठाएको छ अमेरिकालाई। Why not? किन Why can't we do that? किन हामी त्यो गर्न सक्दैनौँ? Don't we love all people? के हामी सबै मानिसहरूलाई प्रेम When गर्दैनौँ? America is going down, जब अमेरिका तल खसिरहेको when छ, American people are losing their families, जब अमेरिकी मानिसहरूले आफ्नो परिवार गुमाइरहेको when छन्, that nation is departing from the word of God, जब ती राष्ट्र चाहिँ परमेश्वरको वचनदेखि हटिरहेको छ, when there are sorrows and tears and diseases which I have never seen in India,
त्यहाँनिर यस्तो खालके रुवाबासी छ अनि बिमारी छ, यस्तो किसिमको कुरा छ जो मैले भारतमा देखेकै छुइनँ। Must we not sacrifice and lift them? के हामी त्याग गरेर उनीहरूलाई उठाउनु पर्दैन? What kind of beggars are we? हामी कस्तो खालके भिखारी बनेका छौँ? Don't you tell me you're a Christian, तपाईँले मलाई तपाईँ इसाई हो नभन्नुहोस्। whether they are in Africa, तपाईँ अफ्रिकामा होस्, whether they are in China, तिनीहरू चाइनामा होस्, whether they are in Kashmir or Pakistan. उनीहरू कश्मीरमा होस् या पाकिस्तानमा होस्, I will help all people म सबै मानिसहरूलाई मद्दत गर्नेछु। because that is Jesus' commandment. किनभने येशू ख्रीष्टले आज्ञा त्यही गर्नुभएको हो। Go and preach this good news to all people, all creatures. जाऊ र यो सुसमाचार सब जातिलाई सुनाऊ। Some of you कतिजना have received this, received that, तपाईँले यो थाप्नु भएको छ, त्यो थाप्नु भएको छ, and you think this is a one-way street. God must keep giving you, giving you, giving you, तपाईँ यो सोच्नुहुन्छ कि परमेश्वरले मलाई दिनुपर्छ अनि दिनै पर्छ and you will do nothing to lift others. अनि अरूलाई उठाउनु लागि चाहिँ तपाईँ केही गर्नु हुँदैन। Let me tell you this. म तपाईँलाई यो भनौँ, That is the way of thieves. चोरहरूले चाहिँ त्यस्तो सोच्छ। Don't call yourself a Christian. आफूलाई त्यसो गर्नु हुँदैछ भने इसाई नभन्नु हवस्। How sad. कति दुःखको कुरा हो। It is almost like an insult to the loving God. परमेश्वरको लागि यो त एउटा अपमान जस्तै हो। When I talk about the cross, जब म क्रुसको बारेमा कुरा when गर्छु, I say you left heaven's glory, जब म भन्छु तपाईँले स्वर्ग छोडेर यहाँ you आउनुभयो, emptied yourself, आफूलाई खाली बनाउनु भयो, you gave yourself for me, मेरो लागि तपाईँ मर्नुभयो, you shed your blood for me आफ्नो रगत मेरो लागि बगाउनु भयो, to wash away my sin. मेरो पापहरू धुन लागि। Can't I now live for you? के म अब तपाईँको लागि जिउन सक्दिनँ? Can't I live a clean life? के म एउटा शुद्ध जीवन जिउन Can't सक्दिनँ? I worship you in spirit and in truth? के म तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्न Can't I सक्दिनँ? love my neighbor? के म आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दिनँ? I am so sad and shocked. म एकदमै छक्कै पर्छु अनि म दुखी छु। I don't know if there is any caste blood in some of you. अब तपाईँजना कतिले जातपात मान्नुहुन्छ त्यो थाहा छैन। It took many years before I realized that there is caste in India. मलाई त धेरै वर्ष लाग्यो यो जान्न कि भारतवर्षमा जातपातको कुरा छ। In fact, it hit me only after I was in college. म कलेजमा हुँदा मात्रै यो कुरा मलाई थाहा भएको हो, ज्ञात भएको हो। Then I came to know त्यहाँदेखि मलाई याद भयो that in certain churches, कति मण्डलीहरूमा you can almost say this caste worships here, that caste worships there. तपाईँले भन्न सक्नुहुन्छ कि यो जातले यो जग्गामा गएर आराधना गर्छ, त्यो जातले त्यहाँ गएर आराधना गर्छ, And they think they are Christian. अनि उनीहरू यस्तो सोच्छन् कि उनीहरू इसाई हुन्। They have never been washed in the blood of Jesus. उनीहरू कहिले पनि येशूको रगतमा धोइएको होइनन्। Every drop of that cursed caste blood has not been taken out of their system. उनीहरूमा भएको त्यो जातपातको त्यो रक्त चाहिँ प्रभुको रक्तले धोइदिएको छैन, त्यो उनीहरूको भित्र नै छ। How can you say you're a Christian? कसरी तपाईँ इसाई हो भन्नु सक्नुहुन्छ? How can you say Jesus became the प्रायश्चित बलि for all people? तपाईँ कसरी भन्न सक्नुहुन्छ कि प्रभु येशू सबैको लागि प्रायश्चित बलि बन्नु भएको हो? No truth. सत्य नै छैन, False religion. झुटो धर्म, And we call it Christianity. अनि हामी यसलाई इसाई मत भन्दछौँ। My beloved people, मेरो प्रिय मित्रहरू, don't you deceive yourselves. आफूलाई तपाईँ छल नगर्नुहोस्। Here Jesus says, यहाँ प्रभु येशू भन्नु हुँदैछ, what kind of woman is this? यो कस्तो खालको स्त्री हो? She was a woman living in adultery. ऊ त बेविचारमा बाँचिरहेको स्त्री थियो। Jesus said, प्रभु येशूले भन्नुभयो, go and bring your husband. गएर आफ्नो लोग्ने लिएर आऊ। She said, I don't have a husband. उनले भनिन्, मेरो त लोग्ने नै छैन।
Jesus said, true. प्रभु यीशुले भन्नुभयो सत्य हो, Because you had 5 husbands, किनभने तिम्रो चाहिँ 5वटा लोग्ने थियो and the one man whom you now have is not your अनि husband. जुन चाहिँ मानिससँग तिमी बसेको छौ ती मानिस तिम्रो लोग्ने होइन। Now, this has become the life story of many people today. अब यो चाहिँ धेरैजनाको जीवनशैली बनिसकेको छ। What do we read हामी के पढ्दछौँ in our magazines in India? पत्रिकाहरूमा, भारतको Very पत्रिकाहरूमा hard to find a virgin. कन्या पाउनु चाहिँ धेरै गाह्रो छ। How sad. कति दुःखको कुरा हो। I will show you many virgins म तपाईँलाई धेरै कन्याहरू देखाउने छु because किनभने the Lord Jesus touched them very early in their lives, किन प्रभु यीशुले सानो हुँदै उनीहरूलाई छुन्यो भयो and they have kept themselves and their bodies clean. कि अनि उनीहरूले आफूलाई अनि आफ्नो शरीरलाई शुद्ध राखेको They छ। did not wander around like the street cats and dogs. उनीहरू त्यो कुकुर र बिरालो जस्तो यताउति घुमी हिँडेन। My dear people, मेरो मित्रहरू, so Jesus said to this woman, अब प्रभु येशूले यी स्त्रीलाई भनिन् go and bring your husband. आफ्नो लोग्ने लिएर आऊ। Where can she bring her husband? कसरी उसले आफ्नो लोग्ने कहाँबाट ल्याउने? You know how many women come to our meetings? कतिजना स्त्रीहरू हाम्रो सभामा आउँछन्, Where is your husband? तिम्रो लोग्ने कहाँ छ सोध्यो भने Oh, he is drinking, he won't come. ऊ माथि रहेको छ, ऊ आउँदैन यहाँनिर। Other women say, अरू स्त्रीहरूले भन्छन् he will not even send money to my little children. मेरो नानीहरूको लागि उसले पैसा धरी पठाउँदैन, He is living with another ऊ woman. अर्कै स्त्रीसँग बसिरहेको छ। Now, this is not some story from some foreign country. अब यो बाहिर देशको कथा होइन यो, It is the story now of many Indian society. अब यो हाम्रो समाजमा भइरहने घटनाहरू हो। धेरै यस्तो घटना हुन्छन्। But the Lord Jesus, प्रभु येशू he met this woman. अब यो स्त्रीलाई उनले भेटे। Why? किन? Why didn't he go to some nice religious person किन ऊ कोही राम्रो धार्मिक व्यक्तिकोमा गएन प्रभु येशू? with a big Bible under her arm? यस्तो स्त्री जसको हातमा एउटा ठुलो बाइबल छ उसकोमा गएन? Why did Jesus go to this woman? किन यी स्त्रीकोमा प्रभु येशू गए? He came to seek and to save that which is lost. किनभने उहाँ चाहिँ तीलाई खोज्न अनि बचाउन आए जो चाहिँ हराएको छ। But if you ask some of these people today, अब यी मानिसहरू कतिलाई तपाईँले सोध्नु भयो भने when did you become a disciple of Jesus? तपाईँ प्रभु येशूको चेला कहिले बन्नुभयो? Oh, I don't know when I was baptized. मलाई थाहा छैन मैले बप्तिस्मा कहिले पाएको बिर्से। I am a good म Christian. त एउटा राम्रो इसाई हो। My grandfather became a Christian. मेरो त बाबै नै इसाई बनेको हो। My dear friends, मित्रहरू, don't you know the basic fact that you don't become a Christian by birth? तपाईँ यो थाहा छैन तपाईँलाई कि जन्मेर तपाईँ कहिले पनि इसाई बन्न सक्नुहुन्न? Nobody told you that? तपाईँलाई कसैले यो कुरा भनेन? Oh, they say some places they say nobody told us. कतिले भन्छन् हामीलाई कसैले भनेनन्। Nobody told us that our hearts must be changed. कसैले पनि भनेन कि हाम्रो हृदयको परिवर्तन हुनुपर्छ भनेर। Nobody told us that our hands must be clean. कसैले पनि हामीलाई भनेन कि हाम्रो हात शुद्ध हुनुपर्छ। Who shall ascend unto the hill of the Lord? परमेश्वरको पहाडमा को उक्लन सक्छ? He that hath clean hands जसको हात शुद्ध छ and a pure heart, अनि शुद्ध हृदय छ, who has not lifted up his soul unto vanity. जसले व्यर्थको कुरामा आफ्नो आत्मा उठाएको छैन। When we have a new heart, जब हाम्रो नयाँ हृदय हुन्छ हामीमा, people around us will say, मानिस हाम्रो वरिपरिको मानिसले भन्छन् this man brought righteousness to this office. यो मान्छेले यो कार्यालयमा धार्मिकता लिएर आयो। Before, पहिले it was everybody taking bribe. सबैले यहाँ घुस लिइरहेको थियो। Everybody false TA, false diary. सबैले झुटा खाता राखेर झुटा पैसा मागिरहेको थियो। But now, तर अब righteousness has come.
धार्मिकता यहाँ आएको छ। Righteousness has come to this court. यो अदालतमा धार्मिकता आएको छ। Truth has come to this place of justice. यो न्याय दिने जग्गामा सत्यता आएको छ। Because किनभने the Savior of the world has come. संसारको उद्धारकर्ता आएको छ। Will you change people? के तपाईले मानिसलाई परिवर्तन Will you गर्नुहुन्छ? be a blessing? के तपाईँ आशिष बन्नुहुन्छ? You can do it. तपाईँ गर्न सक्नुहुन्छ। God will do it. परमेश्वरले गर्नुहुन्छ। Let us pray. हामी प्रार्थना गरौँ। Let us pray. हामी प्रार्थना गरौँ। Let us tell God. हामी in our heart. परमेश्वरलाई भनौँ हाम्रो हृदयमा। Let us tell God. हामी परमेश्वरलाई भनौँ, Oh, loving Father, हे प्रेमी पिता, put your nail-pierced hands on everyone here. तपाईको घायल हात चाहिँ हरेक माथि तपाईले राख्नुहोस्। Oh, living God, हे जीवित परमेश्वर, you are not the God of the sculpturer and the stonemason. अब त्यो मूर्ति खोप्नेहरूको तपाईँ परमेश्वर हुनु हुँदैन। Thou living God, तपाईलाई जीवित परमेश्वर हुनुहुन्छ। touch these dear people यिनीहरूलाई छुनुहोस् with your nail-pierced hand आफ्नो घायल हातले and transform them. अनि यिनीहरूलाई परिवर्तन गर्नुहोस्। Let your peace come into their life. तपाईको शान्ति उनीहरूको जीवनमा आओस्। Oh, change their family history. उनीहरूको परिवारको इतिहासलाई नै बदलिदिनुहोस्। Oh God, हे प्रभु, let us bring others to your feet. अरूलाई तपाईको चरणमा हामी ल्याउन सकौं। Hear our prayer हाम्रो प्रार्थना सुन्नुहोस्। in Jesus' almighty name. येशू ख्रीष्टको पवित्र नाममा माग्दछु। Amen. आमेन।